सबैजनालाई नमस्कार। निराजनजीले फुल बुट्टा भरेर परिचय गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सबभन्दा पहिले त यस कार्यक्रमका सभापति महोदय, आमा आमा शब्द नै यति गहकिलो छ कि यसमा केही भन्नै पर्दैन, किनभने आमा नभएको मान्छे झन् धेरै फिल हुन्छ त्यो कुरा। र सबनम दिजुको कुरा आयो यहाँनेरि, सबनम दिजुलाई वास्तवमा सम्मान आज म नै गर्छु। किनभने अघि विनोदजीले भन्नुभयो वास्तवमै महिला भएर उभिनलाई एकदमै गाह्रो छ, त महिलाले गर्न सक्छ र त महिलाले गरेको हो र भन्ने टिका टुकुरी एकदमै धेरै व्याप्त रूपमा हाम्रो समाजमा गुनिन्छ। तर यो महिलालाई टिकाउने, यो महिलालाई उभ्याउने मेरो मोन्टी रोला दाई यही हुनुहुन्छ, म मोहन दाईलाई पनि म सम्मान गर्न चाहन्छु। किनभने आज म सम्मानित हुँदैछु भन्ने खबर सुन्दाखेरि, सबनम दिजुले भन्दाखेरि, शान्ति पिला दाईले भन्दाखेरि मन एकचोटि धक्क फुल्छ, किनभने सम्मान गरिसकेपछि यसको लाज राख्नुपर्छ, यसको कर्तव्य निष्ठ भएर हामी अगाडि बढ्नुपर्छ। र आज मलाई यसरी उभाउनुमा मोहन दाईको हात एकदम विशेष छ। परिवर्तन नेपालदेखि अहिलेसम्म म आज टिकिरहनुमा मोहन दाईको ठुलो हात छ। र ड्यासमा आसिन सम्पूर्ण व्यक्तित्वहरू मेरो लागि मान्य हुनुहुन्छ, किनभने उहाँहरूलाई हेरेरै हामी हुर्केको, उहाँहरूलाई हेरेरै हामीले पढेको। मैले कुनै पनि युनिभर्सिटीमा पढिनँ, तर मैले पढेर जाने, सबै कुरा पढेर जानेको हो मैले। मैले पढेर केही पनि सकेको छैन, मलाई थाहा छैन काँधबाट यसरी लिँदाखेरि, ओएस लिँदाखेरि यसले के अर्थ राख्छ भनेर। तर फिल्मलाई ब्युटिफुल देखाउनको लागि र चरित्रलाई बगाउनको लागि मैले सक्दो भरमग्दुर प्रयास गर्छु। र चलचित्र छक्का पन्जा 1-2 लगायत छ वडा नम्बर छ जुन बनायौँ, हजुरहरूको साथ पायौँ, सम्पूर्ण ठुलो साथ मिडियाकर्मीको पायौँ, पत्रकार बन्धुहरूले यति राम्रो हामीलाई एकपछि अर्कै फुलबुट्टा पर्दै हामीले गरेका गल्ती होस् या राम्रो होस् त्यो कामलाई सजाउँदै अगाडि बढाइदिनु भयो, त्यही भएर आज हामी यो ठाउँमा छौँ। र मलाई खुसी लाग्छ ड्यासमा बसु दिजु, भुवन दिजु, चैत्य दिजु सबैजना हुनुहुन्छ, महिला हुनुहुन्छ। सबभन्दा ठुलो कुरा चाहिँ दिजुहरूलाई कति गाह्रो थियो, जहिले पनि अब अस्ति भर्खर 17 गतिको सुटिङमा पनि दिदीहरूले भन्नुभयो कि पहिला केटा केटा भएर केटीको भूमिका गरिन्थ्यो, तर अहिले हामी आफै एकदमै जागरुक भएर लागिरहेछौँ, किन उहाँहरूलाई हेरेर हामी हुर्क्यौँ नि त। उहाँहरू त्यसरी नजन्मिएको भए त सायद यो ठाउँमा हामी बग्नै सक्दैनथ्यौँ, हामी उभिनै सक्दैनथ्यौँ। त्यही भएर दिजुहरूलाई सलाम छ। अनि ड्यासमा हुनुहुन्छ चेतन बुवा, चेतन बुवाका लेखन शैली, डाइरेक्सन त के कुरा गर्नु, अब मैले त भन्नै सक्दिनँ, तर बुवा म पनि अलिअलि आइरहेको छु है हजुरको पछि पछि। प्रदीप दाई, प्रदीप दाईलाई मैले सम्झिनु पर्दाखेरि सायद कृपा होला होइन दाई, कृपामा दाईलाई भेट्दाखेरि दाई म पनि आएँ है यो फिल्डमा भन्दाखेरि तिमीहरू आउनुपर्छ नि, तिमीहरू युवा आएपछि न अनि हामी बुढो हुन्छौँ भन्नुहुन्थ्यो दाईले, जहिले पनि म सम्झिन्छु। वास्तवमा अहिले आज म फर्पिङको एउटा गाउँमा त्यहाँनिर चाहिँ सुटिङ थियो, यो वृद्ध भत्ता अपाङ्ग भत्ता यस्तो खालको एउटा लेसनको सुटिङ थियो, अनि त्यहाँ गएँ। अनि अब त वृद्ध भत्ता पनि लिने यत्रै पाउँदो रहेछ, अपाङ्ग भत्ता पनि पाउँदो रहेछ, यो जानी राखिरहनु पर्छ, पहिला पो आमा बाउको काठमा हुर्क्यौँ त, अब त एजले पनि बिस्तारै ओह्रालो लगाउँदैछ, तर पनि केही छैन, जागरुक भएर काम गर्छु म। धेरै टाइम मागिन्छ त्यो त्यो उनलाई रविगिरी दाईले धेरै टाइम मागेछ भने त अहिले दिवक राजगिरीले पनि त्यही भन्दै हो। वास्तवमा हाम्रो टिमले काम गर्यो, हजुरहरूले हामीलाई पत्याउनु भयो, हामीले कोसिस गऱ्यौँ कि राम्रोभन्दा राम्रो चलचित्रहरू दिने, खालि काम गरौँ
के भन्छ त्यसलाई पैसाको आइहाल्छ भन्ने हिसाबले कहिले पनि गएनौँ हामी। जहिले पनि दर्शकलाई कुन हिसाबको चलचित्र मनपर्छ भनेर नारी छाम्ने काम गऱ्यौँ अनि त्यही भएर आज हामी हिँडिरहेका छौँ। भोलि के हुन्छ थाहा छैन, आजसम्म भगवान् कृपाले राम्रै भइरहेछ, त्यही भएर जय शम्भु भन्नुपर्छ। शान्तिप्रिय दाई, पहिला धेरै पहिला भ्यालेन्टाइन डे अहिले हामी मनाउँछौँ, पहिला रेडियो नेपालमा रामविलास धन्या गर्दाखेरि भ्यालेन्टाइन डे आयो नि है दाई भनेर जिस्किन्थे दाई, अहिले पनि त्यस्तै हुनुहुन्छ मित्रवत व्यवहार अनि जहिले पनि सिकाउने। वास्तवमा मैले अटोग्राफ दिन सिकेको पनि शान्तिप्रिय दाईको अफिसबाटै हो। दाई के दिनुपर्छ अटोग्राफमा भनेर दाईहरूले निश्चल दाईहरूले सिकाउनु भएको थियो, आज यहाँसम्म पुगेँ। लक्ष्मी बुवाको त पुरै गर्नु परेन, यति राम्रो नेपाली चलचित्रको इतिहासमा एउटा राम्रो कुद्ने डाइरेक्टर, एउटा नाम कुद्न सफल डाइरेक्टर हुनुभएको छ बुवालाको पछि पनि हिँडिरहेछौँ हामी। अनि सबै व्यक्तित्वहरू विजयरत्न दाई जहिले पनि माया गर्नुहुन्छ, हाम्रो डिस्ट्रिब्युटर गोपाल काजी कास्ता पान पराग, पहिला पहिला पान पराग खानुहुन्छ क्या दाई भनेर सोध्थेँ, दाईको नामै फिल्म राम्रो भयो भने पान पराग भन्नु, फिल्म नराम्रो भने पान परागै भनी भन्नु रहेछ उहाँको। तर जे भए पनि दाई अहिले फिल्म एकदमै अगाडि बढिरहेको छ, नेपाली चलचित्र नै विदेशी चलचित्रलाई विस्थापित गरिरहेको छ, त्यो एउटा गौरव लाग्ने कुरा सबैले मनदेखि भन्ने कुरा कि विदेशी चलचित्र भित्रिनु हुँदैन भन्ने होइन, विदेशी चलचित्रलाई सँगसँगै हिँडेर च्यालेन्ज दिनुपर्छ त्यही चलचित्रलाई होइन, त्यसरी कामले नै कामलाई निम्ट्यान्न पार्ने हो। र म त नआओस्को पनि भन्दिनँ, जो पनि आउनुपर्छ हाम्रो फिल्डमा आउनुपर्छ, देखाउनुपर्छ, कला बिक्ने हो। त्यस कारणले गर्दाखेरि अगाडि बढ्नको लागि आफ्नो बुजुर्गहरूको त साथ छँदै नै छ। अब मैले जति जे भने पनि म थाक्दिनँ, किनभने यति धेरै दर्शक, यति धेरै हजुरहरू शुभचिन्तक हामीलाई आशीर्वाद दिइरहनु भएको छ, छक्क पञ्चा तिन दसैँमा ल्याउने भनी घोषणा गरेका छौँ, त्यसको लागि पनि तयार हुँदैछौँ। यहाँ सम्मानित व्यक्तित्व फुलमान बल एकदमै राम्रो लेखन शैली कान्तिपुरमा आउने बित्तिकै हत्तनपत्त फुलमानजीले लेखेको लेख म पढ्न चाहिँ म आतुर हुन्छु, मलाई त्यस्तै मनपर्छ। आज सम्मानित हुनुभएको छ, धेरै धेरै बधाई सबैजनालाई, सम्मानित हजुरहरूलाई बधाई, हजुरहरूसँग म पनि सम्मानित हुन पाएँ, एकदमै खुसी लागिरहेछ। र आमा बुवा सबनम दिजुको, सबनम दिजु थ्याङ्क यू सो मच, एउटा पहिलो सिनेमेटोग्राफर सबनम दिजुलाई धेरै धेरै बधाई दिजु, हजुरले यति राम्रो काम गर्नुभयो। यो बाटो वास्तवमा काम गरिसकेपछि एउटा यो ऊर्जा हो सम्मान भन्ने कुरा, एकदमै आनन्द आउँछ र केही गरेको जस्तो फिल हुन्छ। रवि दाई थ्याङ्क यू सो मच, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म जति पुकारे पनि म थाक्दिनँ, किनभने मिडियाकर्मी साथीहरूले आज हामीलाई उभ्याउनु भएको छ, हाम्रो कामलाई हेरिदिनु भएको छ, म यही नै भन्न चाहन्छु। सबभन्दा ठुलो कुरा मेरो भान्जाले आज एकदमै यस्तो पाइलटको काम गर्नुभएको छ, दौडाउँदै गाडी दौडाउँदै एकदम यहाँसम्म ल्याइदिनु भएको छ मलाई, भान्जा लभ यु। र सबैजनालाई सम्मानित व्यक्तित्व लगायत म लगायत म सबैजनालाई सबैजनालाई हात नमस्कार गर्न चाहन्छु, मिडियाकर्मी साथी सम्पूर्ण सबैजनालाई धेरै धेरै नमस्कार, जय चलचित्र।